ए बाबा स्कुलको फी तिर्दिन अरे नत्र एक्जाम दिन नदिने अरे एक्जाम दिँदा कुन चाहिँ पास भएको छ र साथीहरू भित्र एक्जाम दिन बस्दा अनि म चाहिँ बाहिर उभिराख्दा मलाई कस्तो लाज लाग्छ अनि रिजल्टमा चाहिँ सधैँ पाँचवटा तारा नै हुँदा तँलाई लाज लाग्दैन यसपालि पास हुन्छु के क्लास फाइभदेखि त यही भन्दैछ त आजसम्म पास भएको छस् राइट त गरिरहेको छु नि वाइफाईको कुपनमा ट्राइगेन ट्राइगेन पढ्दा पनि कहिले काहीँ झुकेर पाँच रुपियाँ पर्न सक्छ तर तैँले ट्राइगेन ट्राइगेन गर्दा गर्दै तेरो रिजल्टले त बाई अगेन मात्र भन्छ अब मेरो दिमागमै छिर्दैन त म के गरौँ जहाँ गएर मोबाइल चला छिर्छ हस् हुन्छ यस्तो त झन् गधालाई भनेर लाग्छ कहीँ गधाले हाम्रो भाषा बुझे पो लाग्छ त म तँलाई भन्दैछु गधा ए बाबा फी तिर्दैन क्या फेरि अफिस अगाडि घुमेको घुमै गर्नुपर्छ किन तेरो स्कुलको अफिसमा फ्यान छैन र तँलाई नै घुम्न लाउँछ ए मजाक नगरौ न मजाक तँ गर्दैछ बोर्डिङ स्कुलमा पढ्छ त्यही पनि इङ्ग्लिसमा फेल हुन्छ अब त्यो त इङ्ग्लिस म्याम साडी लाएर आउँछु नि पढाइतिर ध्यानै जाँदैन बाबा हेर हेर बाउको अगाडि कसरी बोल्या त्यसो भए उता फर्किनु न त किन पछाडिबाट भन्छु नि त नकरा गदा गएर भन स्कुलमा बाबाले फी नतिर्ने अरे अब किन नतिर्ने फी तिरेर के गर्नु त पढ्ने होइन अबदेखि पढ्छु के यो भनेको पनि पाँच वर्ष भयो कस्तो हो कि मेरो पालीमा मैले 100 रुपियाँ लिएर घरबाट निक्लेको थिएँ यहाँ अहिले मैले कत्रो ठुलो घर बनाएँ बाबा त्यसो भए लाउनुहोस् 100 रुपियाँ किन दिएको 100 रुपियाँ मेरो लागि पनि यस्तो एउटा घर बनाइदिनु न तँ त के गरौँ केही नगर बाउ गएर फी चाहिँ तिर्देऊ न ए बाउ चाहिँ छोरा पढ्छ भनेर फी तिर्नु अनि छोरा चाहिँ फेल हुनु फेल हुनु भनेको प्रगतिको एउटा पाटा हो फेरि यस्तै बोलिस् भने तैँले खाने भाटा हो हेर बाउ फी तिर्देऊ नत्र यहाँबाट हात हालिदिन्छु हाम्फाल हाम्फाल अनि एउटा उल्टी जम्प चाहिँ हान्दै जा है साँच्ची यी मर्छु मऱ्यो भने त फेरि नर्सरीदेखि पढ्नुपर्छ अनि तँ त्यो नर्सरीमा पनि फेल हुन्छ भयो भयो त्यस्तो कमजोर पनि छुइनँ म अहिलेसम्म मजाले पढ्न आउँदैन तँलाई किन आउँदैन आउँछ खोला यो पढ त के लेखेछ ल ल न नलाई एकार ने प पला आकार पा ल नेपाल मा ध धेला एकार धेर त्यो भ्रष्टाचार हो तँ त नेपाली पढ्ने आउँदैन त बोर्डिङ स्कुल पढ्या हो अनि कहाँ नेपाली मजाले पढ्छु त ए हो नरोक ला यो पढ्दा मजाले हरि त्यो हरि होइन ह्यारी हो ल ल ह्यारी गुज अरे गदा त्यो गोज हो अनि डिओ डु हुन्छ टिओ टु हुन्छ अनि जिओ गु हुँदैन यो इङ्ग्लिस पनि कस्तो कन्फ्युज छ हरि गोज टु उषा उषा होइन युएसए हो के हो पल्ला गरे कान्जा सधैँ बस्ट हुन्छ केही त सिक त्यसले सधैँ खैनी खान्छ च्याप्न सिकिरहेको छु त त्यही च्याप्न मात्र सिकिस् फर्स्ट हुन चाहिँ सिकिनस् मान्छेले आफ्नो क्षमता अनुसारको मात्र सिक्नुपर्छ भनेपछि तेरो क्षमता भनेको त्यही खैनी च्याप्ने मात्र हो हे बाउ फी तिर्दैन कस्तो सरम हुन्छ क्या सबको अगाडि सरम त मेरो हुन्छ तेरो सरहरूले छोरा पढ्दैन सधैँ फेल मात्र हुन्छ बदमासी मात्र गर्छ भन्छन् मेरो मन कस्तो हुन्छ आफू चाहिँ छोरा पढ्छ भनेर पसिना बगाई बगाई पैसा कमायो अनि छोरो चाहिँ फेरि फेल हुन्छ बालुवा पानी हाले जस्तो सरी बाबा तपाईँको मेहनत अब खेर जान दिन्न अब चाहिँ मजाले पढ्छु फी तिर्दिन्न बाबा ल ल अब चाहिँ लास्ट चान्स खालि त्यो मोबाइल चलाएर मात्र पैसा बर्बाद नगर पढाइमा अलिकति ध्यान दे बाबाको मर्म बुझ्दे हुन्छ बाबा